नमस्कार यहाँहरु सम्पूर्णलाई आजको यस भिडियोमा स्वागत गर्न चाहन्छु। सदा चाहिँ आज पनि एउटा टपिक ल्याएर आएको छु र यो टपिक चाहिँ एकदमै इम्पोर्टेन्ट रहेको छ, एकदमै महत्त्वपूर्ण रहेको छ। महत्त्वपूर्ण यस कारणले कि यो हाम्रो हरेकको जीवनमा घटिरहेको घटनाहरूलाई समेटेर एउटा भिडियो तयार गर्ने कोसिस गरिरहेको छु। आजको टपिक रहेको छ डर। मान्छेहरू किन डराउँछन् त? डरमा पनि अनावश्यक डर, विशेष गरेर अनावश्यक डरको बारेमा म कुरा गर्न चाहन्छु। जुन डर तपाईमा भयो भने, तपाईले यदि त्यो किसिमको डर लिइराख्नु भयो भने तपाईले जिन्दगीमा केही गर्न सक्नुहुन्न, केही पनि काम गर्न सक्नुहुन्न। किन भन्दाखेरि त्यसको केही कारणहरू छ, म बिस्तारै बताउँदै जानेछु। तर यो भन्दा पहिलो कुरो हामीले बुझ्नुपर्ने कुरा के छ भने डर भनेको के हो त? डर भनेको जब हाम्रो लाइफमा डर हुन्छ नि, त्यो डरले चाहिँ कहिलेकाहीँ राम्रो काम पनि गर्छ। किनभने स्वाभाविक डर पनि हुन्छ कतिपय, भने कतिपय अस्वाभाविक डर हुन्छ। आजको यस भिडियोमा चाहिँ अस्वाभाविक डर जसलाई हामी अनावश्यक डर भन्छौँ, त्यो डर चाहिँ हामीले लिनै नहुने कुराहरू हो। तर कतिपय स्वाभाविक डरहरू हुन्छ। जस्तो उदाहरणको लागि तपाईँ जङ्गलमा एक्लै हिँड्दै हुनुहुन्छ, त्यहाँ चाहिँ जङ्गली जनावर आयो, मानौ एउटा बाघ आयो। अब त्यसमा तपाईँ नडराइकन बस्नुभयो भने त्यो बाघले तपाईलाई हानि गर्छ। जस्तो कतै ठुलो सर्प देख्नुभयो तपाईले, तर तपाईँ नडराइकन त्यो सर्प भएको ठाउँतिर जानुभयो भने सर्पले तपाईलाई हानि गर्छ। त्यसैले यो किसिमको अवस्थामा हामी डराउनु पर्ने आवश्यकता छ। र यो डर भन्ने कुरा पनि हाम्रो मस्तिष्कमा त्यसैको लागि चाहिँ जडान गरिएको हो। यो मस्तिष्कको एउटा सफ्टवेयर हो, हैन? यो सफ्टवेयरको चाहिँ काम हुन्छ, हरेक कुराहरुमा काम हुन्छ। जस्तो मान्छे डराउनु पर्ने अवस्थाहरू, कहीँ कतै हामीले गल्ती गर्यो भने डराउनु पर्ने हुन्छ, कसैको केही चोरी डकैती गर्यो भने हामी डराउनु पर्ने हुन्छ, कोही व्यक्तिलाई हामीले बिना कारण धोका दियौँ भने त्यसमा डराउनु पर्ने हुन्छ। तर विडम्बना के छ भने अहिलेको मान्छेहरू त्यो किसिमको गल्ती गर्नलाई चाहिँ डर मान्दैन, खुसी मानिरहेको हुन्छ। कसैलाई धोका दिनु, कसैको सामान चोरी गर्नु, कसैलाई लुट्नु एकदमै मजा मानेर गरिरहेको हुन्छ। र पछि भविष्यमा गएर त्यही मजाको कारण, त्यही बानीको कारण उनले चाहिँ दुःख पाइरहेको हुन्छ। तसर्थ यो किसिमको कुराहरूमा चाहिँ हामी डराउनु पर्ने आवश्यकता छ। भने अब मैले बताउन गइरहेको जुन डर छ, जुन 5 वटा डरको बारेमा म तपाईहरुलाई शेयर गर्न चाहन्छु। जसमा रहेको छ पहिलो नम्बरमा आलोचनाको डर। हामी सबैलाई हुन्छ, आलोचना गर्छ कि कोही मान्छेले के भन्ला कि भन्ने डर हरेकमा हुने गर्छ। तर वास्तवमा यो डर एकदमै अनावश्यक डर हो। किन अनावश्यक डर हो भने जस्तो तपाईँ कतै जाँदै हुनुहुन्छ, तपाईले कसैको अगाडि केही कुराहरू राख्नु छ भने त्यसमा तपाईँ डराउनुहुन्छ। कतै मेरो कुरा नमिल्ने हो कि, मैले भनेको कुरा नबुझ्ने हो कि, या मैले भनेको कुरा नमान्ने हो कि, अथवा मान्छेले कुरा पो काट्ने हो कि। यो किसिमको डर जब तपाईको मनमा हुन्छ नि, तब तपाईले त्यो काम गर्नुहुन्न, गर्न सक्नुहुन्न, तपाईले गर्ने आँट गर्नुहुन्न। तसर्थ यो किसिमको डर, आलोचना होला कि भन्ने डर छ नि, यो डरलाई चाहिँ हामीले त्याग्नु नै बुद्धिमानी हुन्छ। किनभने समाजमा हरेक किसिमको मान्छेहरू हुन्छ। कतिपयले तपाईको काम मन पर्ला, कतिपयलाई मन नपर्ला। मन नपर्ने मान्छेले तपाईको आलोचना गर्छ भने मन पर्ने मान्छेले तपाईलाई प्रशंसा पनि गरिरहेको हुन्छ। त्यसैले हामीले यदि काम गर्नु छ, कामलाई अगाडि बढाउनु छ भने, मोटिभेसन लिनु छ भने प्रशंसा गर्नेतिर ध्यान दिनु होला, आलोचना गर्नेतिर ध्यान नदिनु होला। आलोचना गर्नेहरू त गरिरहन्छ, उनीहरूको कामै त्यही हो, आलोचना गर्ने, बस्ने। त्यसैले यो किसिमको डर, अरूले के भन्ला भन्ने किसिमको डर तपाईमा छ भने तपाईले आजैदेखि त्यो डरहरू चाहिँ त्याग्नु नै राम्रो हुनेछ, यदि तपाईँ राम्रो काम गर्नुभएको छ भने। तर यदि तपाईबाट नराम्रो काम हुन गइरहेको छ, गल्ती भइरहेको छ भने चाहिँ त्यसमा चाहिँ अलिकति डराउनु पर्ने आवश्यकता छ। त्यसैले यसको लागि चाहिँ हामीले भ्यागुतोको कथा सुनेको छौँ, हैन? 2 वटा भ्यागुतो चाहिँ एउटै इनारबाट माथि निक्लनको लागि प्रयास गरिरहेको थियो र अरू भ्यागुतोहरूले चाहिँ भनिरहेको थियो हामी यहाँ माथि उड्न सक्दैन, हामी कुवाको भ्यागुतो हो, कुवामै हाम्रो जिन्दगी कुवाभित्र मात्रै सीमित छ, माथि उड्न सक्दैन, यो हाम्रो असम्भव कुरा हो भन्थ्यो। भने एउटा भ्यागुतो चाहिँ प्रयास गर्दा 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 ऊ चाहिँ कुवाबाट बाहिर निस्क्यो, किनभने उसको सुन्ने क्षमता थिएन, भन्नाले उसको चाहिँ श्रवण शक्ति थिएन। त्यसैले यस्तो कुराहरुमा
कोही मान्छेले केही भन्ला कि भन्ने डर छ भने तपाईँ बहिरो हुनुहोस्। बहिरो हुनुको मतलब तपाईँको कानको जाली फुटाएर बहिरो हुनु होइन कि तपाईँको मनलाई नियन्त्रण राख्नुहोस्। यो नकारात्मक कुरा हो, यसलाई मैले लिनुहुन्न भन्ने तपाईँले सोच्नुभयो भने आलोचनाको डरबाट तपाईँ मुक्त हुन सक्नुहुन्छ। त्यसैगरी दोस्रोमा रहेको छ कोही मानिस अथवा आफ्नो प्यारो मान्छे, आफ्नो प्रिय मान्छे, नजिकको मान्छे टाढो होला कि भन्ने डर हुन्छ। यो डर हरेकलाई हुन्छ, व्यक्त मात्रै गर्दैन तर हरेक व्यक्तिसँग हुन्छ। तर यो कुरा पनि, यो डर पनि एकदमै अनावश्यक डर मान्छु म। किन भन्दाखेरि कोही व्यक्तिले अरू व्यक्तिलाई चाहिँ कुनै व्यक्तिलाई विश्वास गर्छन्, माया गर्छन्, सम्मान गर्छन् भने त्यसमा हामीले नियन्त्रण गर्न खोज्नु हुँदैन। तपाईँले सोच्नुहुन्छ कि जस्तो तपाईँ विवाहित हुनुहुन्छ भने तपाईँको श्रीमानले अथवा श्रीमतीले तपाईँलाई धोका देला कि, अथवा कोही मान्छे प्रेममा परिरहेको छ भने प्रेमीले या प्रेमिकाले धोका दिएर जान्छ कि भन्ने किसिमको डर, यो एकदमै अस्वाभाविक डर हो, यो अनावश्यक डर हो। यो कुरामा म के भन्न चाहन्छु भने यदि त्यो मान्छे, त्यो व्यक्ति तपाईँकै लागि हो, तपाईँकै जिन्दगीमा आउनु छ भने ऊ जसरी भए पनि आउँछ। यदि त्यो मान्छे तपाईँको लागि हुँदै होइन भने ऊ एक न एक दिन तपाईँले छोडेर जानेछ। जतिसुकै तपाईँले मायाले बाँधेर राख्यो भने, भनिन्छ नि मायाले बाँधिराख भनेर गीत गाइरहेको हुन्छ, सुनिरहेको हुन्छ होइन। यो मायाले बाँध्ने कुरा छ नि, तपाईँले जतिसुकै बाँधे पनि यदि तपाईँको लागि त्यो व्यक्ति होइन भने तपाईँको मायाको डोरी फुत्काएर भए पनि ऊ अन्त भाग्छ। तसर्थ यो किसिमको डर पनि हामीले जिन्दगीमा लिनु हुँदैन। त्यसैगरी तेस्रो डर रहेको छ गरिबीको डर। गरिब, कतिपय मान्छेको मानसिकता गरिब हुन्छ। म धन सम्पत्ति नहुनुलाई म गरिब भन्दिनँ। कोही व्यक्तिसँग राम्रो घर छैन, कोही व्यक्तिसँग राम्रो गाडी छैन, भन्या जस्तो चाहिँ सपिङ गर्न सक्दैन भने त्यसलाई म गरिब भन्दिनँ। म त्यो व्यक्तिलाई गरिब भन्छु जो व्यक्तिको मानसिकता गरिब छ, जो मान्छेको दिमागमा गरिबीको चाहिँ छाप पसेको छ नि, त्यो व्यक्तिलाई गरिब भन्न सक्छ। त्यसैले हामीले कहिलेकाहीँ हुन्छ नि केही काम गर्नुपर्छ, जस्तो नेटवर्क मार्केटिङ बिजनेस गर्नुपर्छ भन्दाखेरि मसँग त पैसा छैन, म त गर्न सक्दिनँ। अथवा नलेजको लागि, ज्ञानको लागि चाहिँ विभिन्न पुस्तकहरू किन्नुपर्छ, 200-400 रुपियाँ खर्च गर्नुपर्छ भन्यो भने उसले के भन्छ भने मसँग पैसै छैन, किताब किन्नको लागि मसँग पैसै छैन। तर जब त्यो व्यक्ति पार्टी गर्नु पर्यो, रक्सी खानु पर्यो, कतै घुम्न जानु पर्यो, डेटिङ सेटिङ जानु पर्यो भने उसँग पैसा जसरी भयो भने निस्किन्छ। कताबाट निस्किन्छ थाहा छैन, तर पैसा उसले जो गर्छ। त्यसैले यो गरिबी, यो हाम्रो मानसिकता, हाम्रो सोचलाई अलिकति खुल्ला बनाउनु र यो गरिब सोचबाट मुक्त हुनको लागि चाहिँ हाम्रो दिमागलाई सधैँ खुल्ला राख्नुपर्छ। र यो सिकाइको कुराहरू भयो होइन, केही सिक्नुपर्छ, नयाँ कुराहरू सिक्नुपर्छ, नयाँ टेक्नोलोजीहरू चाहिँ विकास भइरहेको छ विश्व बजारमा। यो कुराहरूलाई हामीले मनन गर्नुपर्छ, ज्ञान लिनुपर्छ, ट्रेनिङ लिनुपर्छ भन्दाखेरि त्यो किसिमको कुरा गर्यो भने योबाट पनि तपाईँ अगाडि बढ्न सक्नुहुन्न। तपाईँ सधैँ त्यही ठाउँमा हुनुहुन्छ। यदि तपाईँले केही कुरा, नयाँ कुरा सिक्न चाहनु भएन भने तपाईँ सधैँ त्यही ठाउँमा हुनुहुन्छ। त्यसैले यो गरिबीको डर पनि तपाईँले लिनु उचित हुँदैन। त्यसैगरी चौथो नम्बरमा रहेको छ वृद्धावस्था या मृत्यु। वृद्धावस्था, म बुढो होला कि, म बुढी होला कि, मेरो उमेर ढल्कदै जान्छ भन्ने किसिमको डर भने यो एकदमै नकारात्मक हो। एकदमै यो कामै छैन यो किसिमको डर। किनभने मान्छे जन्मेपछि वृद्ध हुन्छ, वृद्ध भइसकेपछि कमजोर हुन्छ र मृत्यु हुन्छ। यो स्वाभाविक हो। जब मान्छेको जन्म हुन्छ उसको मृत्यु कन्फर्म छ, यो चाहिँ निश्चित छ। कसैले रोक्न सकिँदैन, कसैले छेक्न सकिँदैन। तपाईँ डराए पनि नडराए पनि तपाईँको मृत्यु निश्चित छ भने यसमा तपाईँ किन डराउने? र तपाईँ डराए पनि नडराए पनि तपाईँ वृद्ध हुन्छ, उमेर ढल्कदै जान्छ, यो सबैले थाहा छ, शाश्वत सत्य हो यो। त्यसैले यो सत्य कुरामा तपाईँ डराए पनि नडराए पनि यो कुरा तपाईँको जीवनमा आउँछ भने तपाईँ यसमा किन डराउने? किन चाहिँ आफ्नो समय बर्बाद गर्ने यो कुरा सोचेर? भनिन्छ नि कतिपय मान्छेले बच्चा अवस्थामा कति खुसी हुन्थ्यो, कति रमाइलो हुन्थ्यो, केही टेन्सन हुँदैन थियो, फेरि बच्चा हुन पाए हुन्थ्यो, मेरो बचपन कहाँ गयो,
फेरि फर्केर आऊ भन्ने किसिमको कुराहरू चाहिँ फेसबुकतिर सामाजिक सञ्जालतिर लेखेको पनि देख्न सकिन्छ। यो चाहिँ एउटा डिप्रेसन फ्रस्ट्रेसनको शिकार भएको मान्छेले प्रयोग गर्ने शब्द हो। किनभने हरेक उमेरको हरेक लेभलको चाहिँ आफ्नो आफ्नो एउटा महिमा छ, आफ्नो आफ्नो एउटा चाहिँ महत्त्व छ। यो महत्त्वलाई बुझ्ने कोसिस गर्नु होला। बच्चा बेलामा टेन्सन हुँदैन भन्ने कुरा पनि गलतै भन्छु। किन भन्दाखेरि बच्चालाई पनि टेन्सन हुन्छ, तनाव हुन्छ बच्चालाई। तपाईँको घरमा यदि बच्चा छ भने तपाईँले हेर्नु होला त्यो बच्चाको दिमागमा तनाव छ कि छैन। जस्तो उसलाई चाहेको जस्तो कुरा दिएन, उसले खोजेको जस्तो कुरा तपाईँले दिनु भएन भने त्यो बच्चा तनावमा हुन्छ, त्यो बच्चा रुन्छ, कराउँछ, तपाईँसँग रिसाउँछ। किन रिसाउँछ, किन कराउँछ, किन रुन्छ भने त्यो बच्चाको दिमागमा पनि तनाव छ। कतै मैले सोचेको जस्तो नपाउने हो कि, मेरो चाहना अनुरूपको खानेकुरा नपाउने हो कि, मेरो चाहना अनुरूपको खेलाउन नपाउने हो कि, हैन? खेलाउनको लागि कति झगडा गर्छ नि, त्यो किन गर्छ भन्दाखेरि तनाव भएर। त्यसैले बच्चामा तनाव हुँदैन भन्ने कुरा पनि गलत हो। त्यसैले बिस्तारै बच्चा मान्छे युवा हुँदै जान्छ, त्यसपछि उसले सानो सानो खेलाउनामा चित्त बुझाउँदैन, उसलाई ठुलो ठुलो खेलाउन चाहिन्छ। ठुलो खेलाउन भन्नाले आफू जस्तै खेलाउन चाहिन्छ। पुरुषलाई भयो भने महिला, महिलालाई भयो भने पुरुष, यो खेलाउनाको रूपमा प्रयोग गरिरहेको हुन्छ अरू व्यक्तिलाई, हैन? त्यो खेलाउना पनि उसले नपाउला कि भन्ने उसलाई अझ डर हुन्छ भने। त्यसै गरी वृद्ध अवस्थामा पनि उसको आफ्नो महत्त्व छ। त्यो महत्त्व चाहिँ हामीले समाजमा बसेपछि उसले पाउने सम्मान, इज्जत, प्रतिष्ठा हरेक कुराहरू हुन्छ। त्यसले गर्दाखेरि वृद्ध अवस्थाको पनि आफ्नो एउटा इम्पोर्टेन्स छ। त्यो कुरालाई हामीले मनन गर्नुपर्छ। र दोस्रो कुरा मृत्युको डर र वृद्ध अवस्थाको डर हामीले त्यो लिनै हुँदैन। किनभने त्यो लिए पनि नलिए पनि आउँछ। मैले पहिला पनि भनिसकेँ, तपाईँ डराए पनि नडराए पनि तपाईँको मृत्यु निश्चित छ, तपाईँको बुढापा निश्चित छ। त्यसैले नडराउनुमै बुद्धिमानी छ। त्यसै गरी 5औं नम्बरमा या अन्तिम नम्बरमा रहेको छ बिरामी होला कि भन्ने डर। बिरामीको डर हरेक व्यक्तिसँग हुन्छ। बिरामीको डर यसमा पनि शाश्वत सत्य के छ भने जबसम्म हाम्रो शरीर छ नि, जबसम्म हाम्रो यो पञ्चतत्त्वले बनेको शरीर छ, यसमा कहिलेकाहीँ कुनै तत्त्व नमिला हुन्छ, कुनै तत्त्व बढी हुन्छ, कुनै तत्त्व कम हुन्छ। यो बेलामा हामी बिरामी भइरहन्छ, हैन? मौसम परिवर्तन भइरहेको हुन्छ, हाम्रो शरीरले त्यसलाई चाहिँ एक्सेप्ट नगरेको अवस्था हुन्छ। त्यो बेलामा पनि बिरामी हुन्छ। कहिलेकाहीँ खानेकुराहरूमा केही मिलेन भने पनि त्यसमा पनि बिरामी पर्छ। यो कुरामा पनि हामीले अनावश्यक रूपमा तनाव लिनु आवश्यक छैन। किनभने तपाईँको शरीर छ र त तपाईँ बिरामी हुनुभयो, र किन बिरामी हुनुभयो त्यसको कारण पत्ता लगाएर त्यो अनुसार निवारण खोज्नुभयो भने तपाईँ बिरामी हुनुहुन्न। तपाईँ बिरामी हुनुमा तपाईँको हात हुन्छ, तपाईँको सोच हुन्छ। यो सोचलाई परिवर्तन गर्दै तपाईँले यो बिरामी भयो भनेर तनाव लिन पनि काम छैन। त्यसैले यो अन्तिम डर पनि एकदमै बकवास डर हो। किनभने बिरामी हुन्छ, हरेक व्यक्ति बिरामी हुन्छ। जन्मेपछि मृत्यु हुन्छ भने जस्तो यो शरीर भइसकेपछि बिरामी हुन्छ, अवश्य हुन्छ। त्यसैले यो किसिमको डर पनि हामीले लिनु हुँदैन। र यो डरलाई मान्छेले बिजनेसको रूपमा लिएको छ। जस्तो तपाईँ भविष्यमा यस्तो किसिमको रोग लाग्न सक्छ है भनेर चाहिँ बिमा कम्पनीको मान्छेहरूले पोलिसी बेचिरहेको हुन्छ। औषधि बिक्री गर्ने मान्छेहरूले औषधि बेचिरहेको हुन्छ। भिटामिन, मिनरल्स, यस्तो यस्तो चिजहरू चाहिँ खानुपर्छ भनेर बेचिरहेको हुन्छ। त्यसैले यदि तपाईँ यो कुरामा धेरै डराउनु भयो, तपाईँ बिरामी होला कि भनेर डराउनु भयो भने तपाईँको सम्पूर्ण पैसा त्यही बिरामी होला कि भन्ने डरमा खर्च गर्दैमा समाप्त हुन्छ। तसर्थ यो किसिमको डर पनि तपाईँले नमान्नुमै बुद्धिमानी छ। सो मैले जति पनि कुराहरू गरेँ, जति पनि हाम्रो मानसिक डर, साइकोलोजिकल फियर भन्छ यसलाई, यो डरहरू, यो 5 किसिमको डरहरू चाहिँ हामीले सकेसम्म नलिँदै राम्रो। यदि कोही मान्छेले त्यो किसिमको डर छ भने पनि त्यसको कारण पत्ता लगाउनुहोस्। तपाईँ किन डराउँदै हुनुहुन्छ? जब तपाईँले कारण पत्ता लगाउनुहुन्छ त्यसपछि तपाईँ डराउनुहुन्न। तपाईँलाई त्यो डर अलिक कम लाग्न सक्छ। त्यसैले संसारमा हरेक चिजको आफ्नो आफ्नै महत्त्व छ, डरको पनि महत्त्व छ। तर त्यो डर सही ठाउँमा प्रयोग गर्न होला। त्यसैले अनावश्यक डरबाट छुटकारा पाउने विभिन्न आइडियाहरू छ, विभिन्न टेक्निकहरू छ। यो टेक्निकको बारेमा तपाईँहरूले सायद थाहा छ होला। थाहा छैन भने पनि अध्ययन गर्नुहोस्, स्टडी गर्नुहोस्, गुगलमा हेर्नुहोस्, सबै कुरा त्यही छ।
अथवा बुकहरू पढ्नुहोस्, नयाँ नयाँ पुस्तक पढ्ने बानी गर्नुहोस्। धेरै कुराहरू तपाईँले जान्न सक्नुहुनेछ र यो अनावश्यक डरबाट मुक्त भएर तपाईँको जिन्दगीलाई, तपाईँको लाइफलाई अगाडि बढाउन तपाईँ सफल हुनुहुनेछ भन्ने विश्वास गरेको छु। यो सँगै आजको यस भिडियो पनि यसमा समाप्त भएको छ र भिडियोको अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई सम्पूर्णलाई धेरै धेरै धन्यवाद। र यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो, आजको कन्टेन्ट मन पर्यो भने लाइक गर्नुहोला। केही कुराहरू छुटेको छ, केही कुराहरू नमिलेको छ भने पनि कमेन्ट गर्न सक्नुहुन्छ र तपाईँलाई यदि मन पर्यो, यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण रहेछ भन्ने तपाईँलाई लागेको छ भने तपाईँले आफ्नो साथीहरूलाई, तपाईँको आफन्तहरूलाई पनि यो भिडियो सेयर गरिदिनु होला। सम्पूर्णलाई धेरै धेरै धन्यवाद।